नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल साउन 9 गते सोमबार, श्रावण कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार जुलाई महिनाको 25 तारिक सन् 2022, नेपाल सम्वत 1142। बजेटमा करका दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरेको विवाद छानबिनका लागि गठित संसदीय विशेष समितिलाई थपिएको म्याद सकिन 4 दिन बाँकी हुँदासम्म ठोस प्रमाण फेला परेको छैन। यो खबर राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले आज प्राथमिकता दिँदै छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। कल डिटेल माग्न समितिभित्रै विवाद शीर्षकमा छापिएको खबर हो यो। समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा, सचिवद्वय मधु कुमार मरासिनी र कृष्णहरि पुष्कर लगायतसँग छलफल गरिसकेको छ, तर सम्बद्ध राजनैतिक नेतृत्व र कर्मचारीले आरोप अस्वीकार गरेका छन्। समितिले डिलिट भइसकेको भनिएको सीसीटीभी फुटेज रिकभरी प्रक्रियामा पठाए पनि प्रतिवेदन पाइसकेको छैन। अहिलेसम्म कुनै ठोस प्रमाण फेला नपरेपछि अध्ययनलाई नयाँ कोणबाट समितिले अघि बढ़ाएको छ। समितिले थपिएको म्यादमा थप 3 कोणबाट छानबिन प्रक्रिया अघि बढ़ाइएको छ। बजेट निर्माणमा सम्बद्ध व्यक्तिहरूको टेलिफोन संवाद माग गर्ने विषयमा भने समितिमा विवाद भएको छ। आइतबार बसेको समिति बैठकमा सम्बन्धित निकायबाट विवरण माग गर्ने वा नगर्नेमा नै विवाद भएको स्रोत बताउँछ। छानबिन समितिमा रहेका मध्ये प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले कल डिटेल मागेर थप अनुसन्धान गर्नुपर्ने अडान राखेका छन्। नेकपा माओवादी केन्द्रले भने वैयक्तिक गोपनीयताको प्रश्न उठाएर विवरण माग्न नहुने अडान राखेका छन्। दुई दलका प्रतिनिधिबीच प्रक्रियामा नै विवाद हुँदा विवरण माग्ने वा नमाग्ने विषयमा समिति भने अनिर्णित भएको छ। कल डिटेल माग गरेर अनुसन्धानलाई थप अघि बढ़ाउनु पर्ने केही सांसदको जोड़ छ, तर केहीले भने गोपनीयताको प्रश्न उठाउँदै सो विषय इन्कार गर्नु भएको छ। समितिले अब अध्ययन गर्ने भए कसरी अघि बढ़ाउन सकिन्छ भनेर चाँडै निष्कर्षमा पुर्याउँछ, समिति स्रोत भन्यो। समितिले संवाद माग गर्न चाहेमा अब सेवा प्रदायकलाई पत्राचार गर्न सक्नेछ, तर सेवा प्रदायकले भने अदालतको अनुमतिको प्रक्रिया अघि बढ़ाउनु पर्नेछ। फौजदारी मुद्दा अनुसन्धानमा प्रहरीले नै अदालतको अनुमति लिने व्यवस्था भए पनि संसदीय समितिले सो प्रक्रिया आफै अघि बढ़ाउन पाउने वा नपाउनेमा पनि समितिमा विवाद भएको छ। छानबिनको प्रक्रियामा नै दलीय विवाद हुँदा थपिएको समयमा प्रतिवेदन तयार हुन्छ वा हुन्न भन्नेमा पनि आशंका बढ़ेको छ। कल डिटेल माग्न समितिभित्रै विवाद गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबर हो यो। कुनै पनि पदमा 4 वर्ष पूरा भएका अधिकृतको मात्र बढुवा हुन सक्ने सशस्त्र प्रहरी नियमावलीको व्यवस्था गत असार 23मा मन्त्री परिषदले संशोधन गर्दै 3 वर्षमै त्यस्तो बढुवा हुन सक्ने प्रावधान राख्यो। त्यसको कारण सशस्त्र प्रहरी र गृह मन्त्रालयका अगुवा सबैलाई थाहा थियो, तर शनिबार दुनियाँलाई पनि थाहा भयो जब प्रधानमन्त्री शेरबहादुर देउवाका भतिजी ज्वाइँ दिपेन्द्र कुँवर सशस्त्र प्रहरीको एसएसपीमा बढुवा हुनुभयो। एसपी भएको 3 वर्ष मात्र पुगेकाले उहाँको बढुवाकै लागि मन्त्री परिषदले नियमावली नै परिवर्तन गरिदिएको थियो। प्रहरीमा पद बढुवा, मनोबल घटुवा, आफ्नो मान्छे जहाँ उभिएको छ वरियता त्यहीबाट शुरू हुन्छ, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। कार्यकाल सकिनै लाग्दा सांसदहरूले बैठक बंक गर्ने क्रम पनि बढ़िरहेको छ। महत्वपूर्ण छलफल चलिरहँदा समेत धेरै सांसद हाजिर गरेर टाप कसने गरेका छन्, जसका कारण संसदको काम कार्यवाही नै प्रभावित हुने गरेको छ। आइतबार त गढपूरक संख्या नपुगेर एकै दिन 2 पटक प्रतिनिधि सभा बैठक स्थगित भयो। बैठकमा हाजिरी जनाएपछि प्रत्येक सांसदले 2000 भत्ता पाउँछन्। आइतबारको बैठकमा 188 सांसदले हाजिरी जनाएको
जनाएका थिए। दिउँसो 1 बजे बैठक शुरू भएपछि गृहमन्त्री बालकृष्ण खाँडले राज्य व्यवस्था तथा सुशासन समितिको संशोधन प्रतिवेदन सहित कारागार विधेयक छलफलका लागि पेश गर्नुभयो। त्यतिखेरसम्म अधिकांश सांसद उपस्थित थिए, तर छलफल चल्दै जाँदा सांसदको संख्या पनि घट्दै गयो। हाजिर गरेका सांसद एक एक गर्दै बाहिरिए। छलफलमा उठेको प्रश्नको गृहमन्त्री खाँडले जवाफ दिने पालो आउँदासम्म त धेरै सांसद बैठक छाडेर हिँडिसकेका थिए। एमाले प्रमुख सचेतक विशाल भट्टराई भन्नुहुन्छ, खास गरी सरकारले ल्याएका विधेयक पास गर्ने दायित्व सत्तापक्षको हुन्छ। आफूले ल्याएका विधेयक पास गर्न सत्तापक्ष गम्भीर हुनुपर्ने हो, तर त्यो देखिएन। विपक्षीले पास गरिदिनुपर्ने जस्तो उहाँहरू गर्नुहुन्छ। यसको अर्थ हामी उत्तरदायित्वबाट भाग्न खोजेको चाहिँ होइन। कांग्रेस प्रमुख सचेतक चित्रलेखा यादव भन्नुहुन्छ, महत्वपूर्ण विधेयक अघि नबढे काम गर्न अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ कोरम पुग्दैन, तर काम नै प्रभावित हुन्छ। यसमा हामी जिम्मेवार हुनुपर्छ। कमी कमजोरी सच्याउन लाग्छौं। माओवादी प्रमुख सचेतक देव गुरूङ भन्नुहुन्छ, कहिलेकाहीँ कोरम पुगेन भने पनि अर्को पटक पुग्छ। संख्यामा कम बेसी त भइहाल्छ नि कहिलेकाहीँ भन्ने कुरा अपवाद नहो, तैपनि हामी जिम्मेवार भएर जान्छौं। 2000 भत्ता पक्का गरेर सांसद हिँडेपछि कोरम नपुगेर एकै दिन 2 पटक संसद स्थगित। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। प्रतिनिधि सभाबाट लामो बहस र विवादका बीच नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पारित भएकोमा आपत्ति जनाएको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेमाथि दोहोरो चरित्र देखाएको आरोप लागेको छ। सत्तारूढ़ दलका नेताहरूले यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदमा ल्याएको विधेयककै प्रावधानलाई पारित गर्दा पनि एमालेले आपत्ति जनाएर दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले एमालेले दोहोरो चरित्र प्रदर्शन गरेको आरोप लगाउँदै नागरिकता जस्तो संवेदनशील विषयलाई चुनावी राजनीतिक एजेण्डा नबनाउन चेतावनी दिनुभयो। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी नेता पुनले केपी ओली नेतृत्वको सरकारले 2075 सालमा संसदमा पेश गरेको विधेयक तथा 2077 मा ल्याएको अध्यादेश र शुक्रबार प्रतिनिधि सभाले पारित गरेको नागरिकता ऐनका सबै प्रावधान एकै रहेको दावी पनि गर्नुभयो। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पारित भएकोमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाउनु भएको छ। उहाँले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गरिएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ़ गठबन्धनप्रति आक्रोश व्यक्त गर्नुभएको हो। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले सो विधेयक पारित गराउन नहुने विषयमा आफूले पार्टीभित्र र राष्ट्रिय सभामा बोले पनि त्यसलाई व्यवस्था गरेर पारित गरिएको गुनासो गर्नुभयो। नागरिकता विधेयकमा एमालेले दोहोरो चरित्र देखाएको आरोप, विधेयक पारित भएकोमा श्रेष्ठको आपत्ति नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। गुल्मीबाट बुटोल आउँदै गरेको बस पाल्पामा दुर्घटना, 6 जनाको मृत्यु, 16 घाइते। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। आइतबार बेलुका गुल्मीबाट बुटोल
आउँदै गरेको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लघुवामा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। गुल्मीको मजुवाबाट बुटोल आउँदै गरेको लु 1ख5952 नम्बरको बस पाल्पा रिब्दीकोट गाउँपालिका 2 लघुवामा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। सोही गाउँपालिकाका ओडा नम्बर 2 का ओडा अध्यक्ष ओम प्रसाद पोखरेलका अनुसार सड़कको डिल भाँसिएर दुर्घटना भएको हो। दुर्घटनाका घाइतेहरूलाई स्थानीय बासिन्दा हारथोक प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयको टीमले उद्धार गरी उपचारका लागि तानसेन स्थित मिशन अस्पतालमा लगिएको छ। बस सड़कबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाका अनुसार घाइतेहरूको युनाइटेड मिशन अस्पताल तानसेनमा उपचार भइरहेको छ। मृत्यु हुनेमा 3 जना महिला र 3 जना पुरूष भएको सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। यसै गरी रूख ढलेर बस र स्कूटरलाई खिच्दा 3 जनाको मृत्यु भएको छ। भक्तपुरको सल्लाघारीमा रूख ढलेर बस र स्कूटरलाई खिच्दा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। सल्लाघारी चोंगा गडेशमा रहेको सल्लाघारीको जंगलको बाटोमाथिको रूख 81 ढलेर बाटोमा आउँदा सड़कमा गुडिरहेको बस र स्कूटरलाई खिच्दा उक्त दुर्घटना भएको हो। महानगरी प्रहरी परिसर भक्तपुर सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पाण्डेका अनुसार मृत्यु हुनेमा 1 जना स्कूटी चालक छन् भने 2 जना बसका यात्रु रहेका छन्। दुर्घटनामा भक्तपुर नगरपालिका 2 बस्ने 25 वर्षका विशेष खरबुजा चाँगुनारायण नगरपालिका 2 का 55 वर्षका नुछेराम बखथ्यो र सर्लाहीको हरिवन नगरपालिका 4 का 45 वर्षका राजकुमार भुजेलको ज्यान गएको हो। गुल्मीबाट बुटोल आउँदै गरेको बस पाल्पामा दुर्घटना 6 जनाको मृत्यु 16 घाइते। रूख ढलेर बस र स्कूटरलाई खिच्दा 3 को मृत्यु नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दी लामो इतिहास बोकेको त्रिचन्द्र क्याम्पस जीर्णोद्धारका लागि तत्काल बजेट व्यवस्थापन गरी काम शुरू गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाको निर्देशनपछि त्रिचन्द्र क्याम्पस जीर्णोद्धार गर्न 70 करोड़ रूपियाँ उपलब्ध गराउने प्रक्रिया सरकारले शुरू गरेको छ। मुलुककै जेठो क्याम्पसका रूपमा रहेको त्रिचन्द्र क्याम्पसको सो भवनको उद्घाटन 1976 साल असोज 27 गते भएको थियो। भवन निकै पुरानो भएको र भूकम्पको धक्काले गर्दा झन जीर्ण अवस्थामा पुगेकाले त्यसको तत्काल पुनर्निर्माण गर्नुपर्ने चौतर्फी दबाव सृजना भइरहेको थियो। आइतबार प्रधानमन्त्री देउवाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, मुख्य सचिव शंकरदास बैरागी, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी, शिक्षा सचिव रामकृष्ण सुवेदी, पुरातत्व विभागका अधिकारी लगायत सरोकारवाला निकायका पदाधिकारीलाई बोलाएर जीर्ण भवनको पुनर्निर्माण गर्ने विषयमा छलफल गरी तत्काल पुनर्निर्माणका लागि निर्देशन दिनुभएको प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। त्रिचन्द्रको भवन जीर्णोद्धार गर्न निर्देशन गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। मंकीपक्सको सतर्कतासहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले 10वटा एयर बेड सञ्चालनमा ल्याएको छ। विश्वका धेरै देशमा मंकीपक्सका बिरामी देखिन थालेपछि पूर्व तयारी स्वरूप अस्पतालले एयर बेड सञ्चालनमा ल्याएको हो। बिरामीको श्वास प्रश्वास बाहिर नजाओस् भनेर सरुवा रोगको जोखिम रोक्न एयर बेडको प्रयोग गरिन्छ। आधुनिक बेडसहित झुलले त्यसलाई छोपिएको हुन्छ। झुलभित्र बिरामी राखिन्छ। पछिल्लो 24 घण्टामा कोविड संक्रमणका 2 जनाको ज्यान गएको छ। यो खबर पनि नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा छापेको छ। कोविडबाट 2 को मृत्यु, 347 संक्रमित थपिए शीर्षकमा आइतबार देशभरबाट संकलन गरिएका नमूना परीक्षण मध्ये 347 जना कोरोना संक्रमित थपिएका छन्। अहिले देशभर 3177 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार देशभर 2360 पीसीआर र 1528 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार 95 संक्रमित निको भएका छन्। यससँगै देशभर निको हुनेको संख्या 9,68,489 पुगेको छ। आइतबारसम्ममा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,956 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
मंकी पक्सको पूर्व सतर्कता टेकु अस्पतालमा 10वटा एयर बेड सञ्चालन, जनशक्ति नथपे सेवा दिन नसक्ने, कोविडबाट 2 को मृत्यु, 347 संक्रमित थपिए, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले जलवायु परिवर्तनको चिन्ता शीर्षकमा सम्पादकीय छापेको छ। सन् 2022लाई संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष घोषणा गरेको छ। यो घोषणाले नेपाल जस्ता हिमाली तथा पर्वतीय मुलुकलाई विश्व तापमान वृद्धिका अतिरिक्त जलवायु परिवर्तनका मुद्दा तथा यसबाट अर्थतन्त्रमा परिरहेको प्रतिकूल प्रभावको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न राम्रो अवसर प्राप्त भएको छ। बढ़दो तापमान तथा जलवायु परिवर्तनको मुद्दा नेपालको एकल मुद्दा नभई विश्वमा रहेका तमाम हिमाली तथा पर्वतीय मुलुकको साझा चिन्ता एवं चासोको विषय हो। संसारभरि पर्वतीय मुलुकको संख्या 94 तथा हिमाली मुलुकको संख्या 8वटा रहेको छ। नेपाल पर्वतीय र हिमाली दुवै मुलुकको वर्गीकरणमा पर्छ। जलवायु परिवर्तनको चिन्ता शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले नागरिकताको खुशी र प्रक्रियाको प्रश्न शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पुष्टले एनआरएनए को लगानी सकस होइन सहज शीर्षकमा सम्पादकीय बनाएको छ। राजधानी दैनिकले राजधानीको फोहोर नउठ्दा फेरि समस्या शीर्षकमा सम्पादकीय छापेको छ। स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले बाजी मारेसँगै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयले निकै चर्चा पायो। फोहोरको दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने चर्चा पनि निकै चल्यो। मेयर बालेन शाहले फोहोर व्यवस्थापन लगायत महानगरपालिकाका समस्या समाधानका लागि निकै प्रयास गर्नु भए पनि राजनीतिक दलका शीर्ष नेतासँगको भेटघाट र बन्सरी डाँडाका स्थानीय जनतासँगको भेटघाटमा लामो समय नै बिताउनु भयो। त्यसपछि महिनौं नउठेको फोहोर बोकेर ट्रकका ताती बन्सरी डाँडातिर लागे। स्थानीय जनतामा पनि राहत र सेवा सुविधाका केही आशा देखिए। काठमाडौँवासी पनि प्रफुल्ल थिए, तर यो प्रफुल्लता र आशा तथा अपेक्षा लामो समय टिक्न नसक्ने देखिन थाल्यो। काठमाडौँमा फेरि पनि फोहोरकै समस्या देखा पर्न थालिसकेको छ। शहरमा सफा खानेपानीको अभाव छ। हैजाको महामारी संक्रमणमा वृद्धि हुँदै गएको छ। यस्तो बेलामा फेरि पनि चोक र मूल सड़क वरपर फोहोरको डुङ्गुर लाग्न थालेको छ। राजधानीको फोहोर नउठ्दा फेरि समस्या, राजधानी दैनिकले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले राजनीतिक तरलता शीर्षकमा सम्पादकीय बनाएको छ भने कारोबार दैनिकले लगानी प्रतिबद्धता कार्यान्वयनको पाटो शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी खबरहरू। धान रोप्न हिँडेका 3 किशोरीको शव रूखमा, अन्नपूर्ण पोस्टले मुख्य खबरको रूपमा छापेको छ। कचन कवल 5 दल्ले गाउँ झापाकी 17 वर्षीय कल्पना कुमारी गणेश नजिकैको चिया बगानमा काम गर्थिन्। घरको आर्थिक अवस्था कमजोर थियो। परिवारको गुजारा चलाउन बुवालाई मदत गर्थिन्। शनिबारको दिन बगानमा काम गर्न जानु पर्दैन, बिदा हुन्छ। खाना खाएर दिउँसो 12 बजे छिमेकी साथी 16 वर्षीय करिना र 17 वर्षीय अञ्जलीसँग निस्किन्। तीनैजना मिल्ने साथी हुन्, सँगै चिया बगानमा काम गर्थे। साथीकोमा धान रोप्न जाने भनेर शनिबार घरबाट निस्किएकी कल्पना रातिसम्म घर फर्किनन्। बुवा बीरबल गणेश भन्छन्, घरमा दिदीलाई धान रोप्न जान्छु भनेर छोरी निस्किएकी रहेछ, तर फर्केर आइन। शनिबार घरबाट हिँडेका तीनैजना चिया बगान बीचमा रहेको बयरको एउटै रूखमा झुण्डिएको अवस्थामा मृत भेटिए। आफैले दैनिक काम गर्ने बगानमा उनीहरूको मृत शरीर भेटियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वसन्त पाठक प्रहरी भन्छ, घटना शंकास्पद छ। दलले गाउँ शोकमा डुबेको छ। धान रोप्न हिँडेका 3 किशोरीको शव रूखमा, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। पर्यटन मन्त्रालयले
आइतबार पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै 4 महिनाभित्र अन्नपूर्ण आधार शिविर एबीसीमा दक्षिण एसिया तथा प्रशान्त क्षेत्रका पर्यटन मन्त्रीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने जनाएको छ। महत्वपूर्ण र साहसिक पर्यटकीय गन्तव्यका रूपमा रहेको अन्नपूर्ण आधार शिविरमा यस्तो सम्मेलन आयोजना गर्न सके त्यसले साहसिक पर्यटन क्षेत्रमा लाभ पुग्ने व्यवसायीको धारणा छ। कोरोना भाइरस संक्रमणबाट थलिएको पर्यटन क्षेत्रलाई उकास्ने गरी सरकारले पर्यटन पुनरुत्थानका कार्ययोजना सार्वजनिक गर्दै एबीसीको योजना सार्वजनिक गरेको हो। अन्नपूर्ण आधार शिविर समुद्री सतहबाट 4130 मिटर उचाइमा रहेको छ। कोरोना संक्रमण शुरू हुनु अघि यो आधार शिविरमा वर्षमा हजारौं विदेशी पर्यटक उक्लिन्थे। कोरोनाले गर्दा विदेशीको आगमन खस्किएर आधार शिविरको पदयात्रामा जानेको संख्या कम भए पनि प्रवर्धनात्मक गतिविधि गर्न सके आधार शिविरमा आगामी दिनमा पर्याप्त विदेशी पर्यटक उकाल्न सकिने व्यवसायी बताउँछन्। सन् 2018 मा अन्नपूर्ण आधार शिविरमा 33,683 जना विदेशी पर्यटक गएका थिए। त्यो संख्या सन् 2019 मा 28,860 मा झरेको थियो। सन् 1990 देखि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले उक्त क्षेत्रलाई संरक्षण गर्न थालेको थियो। आधार शिविरमा गरिने अन्तर्राष्ट्रिय सम्मेलनका लागि पर्यटन बोर्डलाई मुख्य जिम्मेवार निकायका रूपमा तोकिएको छ। आगामी 4 महिनाभित्र सम्मेलन गर्न पनि मन्त्रालयले भनेको छ। दक्षिण एसियाका पर्यटन मन्त्रीको अन्तर्राष्ट्रिय सम्मेलन हुने नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। रूपन्देही प्रहरीले कल सेन्टर मार्फत संगठित रूपमा सर्वसाधारणलाई ठगी गर्ने गिरोह पक्राउ गरेको छ। जिल्लाको तिलोत्तमा नगरपालिका 2 जानकी नगर स्थित रहेको ब्लू स्काई बिजनेस सोलुसन प्राली नामक कल सेन्टरबाट सर्वसाधारणलाई ठगी गर्ने गिरोह समातिएको हो। गोप्य सूचनाको आधारमा आइतबार छापा मारेर 1 जना भारतीय सहित 9 जना टीम लिडरलाई पक्राउ गरिएको रूपन्देहीका प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। रूपन्देहीमा भेटियो अवैध कल सेन्टर सञ्चालन गर्ने गिरोह। भारतीय र चीनिया नागरिकको संलग्नता राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निकासीका क्षेत्रमा देखिएको विकृति नियन्त्रणमा जोड़ दिनुभएको छ। विदेशबाट कच्चा पदार्थ भित्र्याई कम मूल्य अभिवृद्धि गरी निकासी गर्ने वस्तुभन्दा स्वदेशकै स्रोत तथा खानीको उपयोग गरी अधिकतम मूल्य अभिवृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। तत्कालीन नाफामा भन्दा दीर्घकालीन लाभ हेरेर लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्दै प्रधानमन्त्री देउवाले विदेशमा उत्पादित महँगा र विलासी वस्तु आयात गर्ने प्रवृत्ति त्यागेर स्वदेशमै उत्पादनमूलक क्षेत्रमा लगानी विस्तारका लागि आग्रह गर्नुभयो। निकासीमा देखिएको विकृति नियन्त्रणमा जोड़ कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।